हिसाबमा माननीय गृहमन्त्रीको उपस्थितिमा रहेको यो बेलामा हामीले संसदमा होस् या सार्वजनिक जीवनमा हामीले सबैले सबै राजनीतिक दलले एउटै खालको धारणा त राखिसकेकै छौँ. हामी सबै एक हिसाबले साधारण ढङ्गले प्रतिबद्ध देखिएकै छौँ कि दोषीहरू कोही नछुटुन् र निर्दोषहरू कोही नपसुन् भनेर भनेका छौँ. तर माननीय अर्थमन्त्रीजीको माननीय गृहमन्त्रीजीको यस बिचमा औपचारिक मञ्चबाट संसदबाट या यस्तो समितिबाट भइरहेका प्रगतिहरूको बारेमा हामीले सुसूचित हुन अवसर पाएका छैन, देशले अवसर पाएको छैन. अनि विभिन्न मञ्चबाट उहाँले धारणा राखिरहनु भएको छ र अहिले सरकारले जुन रूपमा चाहिँ कुनै पनि मलाइजा नराखिकन गहन अनुसन्धानमा केन्द्रित भएको छ यसको लागि सरकारले प्रशंसा पनि प्राप्त गरिरहेकै छ. हामी सबैको साथ यसमा छँदैछ. त यो बेलामा आजको बैठकमा चाहिँ भइरहेको अनुसन्धानको प्रगति विवरण भुटानी शरणार्थीको सन्दर्भमा के छ, कस्तो प्रकारको वस्तुस्थितिहरू देखिएको छ, राज्य व्यवस्था समितिसँग माननीय गृहमन्त्रीजीको र नेपाल सरकारको अपेक्षा के छ, हामीले गर्न सक्ने साथ र सहयोगको विवरण के छ, यो विषयलाई गहन अनुसन्धान बनाएर कोही पनि निर्दोषले दोषी फरार हुनु नपर्ने, फस्नु नपर्ने र कोही पनि दोषीले उम्किन नपाउने अवस्था बन्द बनाउनका लागि सरकारले कुन रूपमा गतिविधि गरिरहेको छ, नगरी भुटानी शरणार्थीको सन्दर्भमा सबैले छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठकै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ. मलाई लाग्छ कि म यो विषयभन्दा बाहिर किन गएको छुइनँ भने प्रस्तावमा तेस्रो नम्बरमा विविध लेखिएको छ र त्यही विविध अन्तर्गत यो विषय पर्छ भन्ने लाग्छ. त्यसैले माननीय अध्यक्षज्यूमा र माननीय गृहमन्त्रीज्यूबाट यो विवरणमा पनि यसबारेमा विवरणको अपेक्षा राख्दछु. र मेरो कुरोलाई फेरि पनि टुङ्ग्याउँदै गर्दा अन्त्यमा आग्रह गर्न चाहन्छु, यो समितिले संयमतापूर्वक एकतापूर्वक र परिपक्वतापूर्वक कार्य गर्दै गर्दा हामी नेपालको समग्र प्रशासनिक झन्झटहरूको अन्त्य गर्न, सुशासनलाई प्रवर्धन गर्न र समग्रतामा राष्ट्रिय सदाचार पद्धतिलाई बल पुर्याउन सक्दछौँ.